यो छाडा छोडिएका यो गाई बाछाहरू चाहिँ के मासुको प्रयोजनको लागि पनि काटिए भन्ने कुरा एकदम धेरै त्यो प्रत्यक्ष रूपमा काटेका छन् र हामीहरूले एक दिनमा 18वटा गाई बाछाहरूको 4वटा यो जुन मासुको पार्ट हुने त्यो खुट्टाको त्यो फिलाहरू नभएको र घाँटीको पार्ट आकुलो नभएको अवस्थामा 18वटालाई एकै ठाउँमा दाह संस्कार गरेका छौँ। रातभरिमा उनीहरूले त्यो खुट्टाहरू लगेका र भुँडीको पार्ट काम नलाग्ने पार्टहरू फालेको अवस्थामा यो करिब 1 वर्ष अगाडिको कुरा हो। हामीहरूले ती गाई बाछाको दाह नभनौँ तिनीहरूको अन्तिम संस्कार गऱ्यौँ र आज पनि तपाईँले खास गरी मनहराको किनारमा हेर्न जानुभयो भनेदेखि देख्नुहुन्छ थुप्रो यिनीहरूका लादीहरू तपाईँले फेला पार्नुहुन्छ। यिनीहरूका मासुहरू गायब हुन्छन्। आज पनि यो गाईको तस्कर गर्ने यिनीहरूको मासु बेच्ने गरिराखिएको छ। तर यो देशमा सरकार छैन, न हिजो थियो न आज छ। र हामीहरूको पारदर्शिताको कुरा गर्नुपर्दाखेरि खर्च कति भयो, आज यति पिठो खुवाइयो, आज यतिलाई उपचार गरियो, आज यति खर्च गरियो भनेर चाहिँ हामी सामाजिक सञ्जालमा राख्दैनौँ। जति पनि पैसाहरू आएका छन् ती सबै सामाजिक सञ्जालमा राखेका छौँ र जो कोहीले पनि हेर्दाखेरि हुन्छ हामीहरूको पब्लिक अडिट एभ्री सिङ्गल डे हामीहरूको अडिट भइराखेको हुन्छ। आज फलानुले यति ल्याउनु भयो, यति पिठो ल्याउनु भयो, यति खाद्यान्न ल्याउनु भयो, यति पैसा दिएर जानुभयो भनेर हामीहरूले त्यो सामाजिक सञ्जालमा राखेका छौँ र त्योभन्दा ठुलो पब्लिक अडिट केही हुन सक्दैन। र पारदर्शिताको कुरा गर्नुपर्दाखेरि हामीले जीवन सामाजिक सेवामा अर्पण गरेका छौँ र एउटा उखान छ नि, आमाको दुध खाएर पुगेन बाबुको घुँडो चुस्ने भनेर भनिन्छ। हामीले धेरै कुरा जीवन नै यसमा समर्पण गरिसकेपछि अब बाहिरबाट पैसा लिएर आएर गोजी गरौँ गर्ने भन्ने कुरै आउँदैन। र जति पनि यो कन्स्ट्रक्सन देख्नुभएको छ यो कन्स्ट्रक्सनमा कहीँ कतै कसैबाट 2 रुपियाँ सहयोग छैन। र केही साथीहरूले जस्ताहरू म दिन्छु हामीहरूले गरेको आह्वानमा दिन्छु भनेर भन्नुभयो र यहाँ 27 लाख रुपियाँको हामीहरूले यो 1 महिनाको अवधिमा 27 लाख रुपियाँ हामीले यहाँ खर्च गरेका छौँ। ती सबै हाम्रा मनकारी साथीहरू हामीहरूले यसको लगानी गरेका छौँ। र यो लगानीको पछाडिको रिटर्नको कुरा गर्नुपर्दाखेरि आत्मसन्तुष्टि र स्वाभिमान र आत्मसम्मानको लागि हामीले यो खर्च गरिराखेका छौँ। हामीहरूले यो ठाउँलाई चाहिँ कसरी डेभलप गर्दैछौँ भनेदेखि एउटा राष्ट्रिय गौ अनुसन्धान केन्द्रको रूपमा पनि हामी यसलाई डेभलप गर्ने विचार अगाडि बढाएका छौँ। र यो ठाउँ अर्को एउटा मैले विशेषता यहाँहरूलाई बताउनुपर्छ, यो जिरो वेस्ट, यहाँबाट कुनै पनि फोहोर मैला बाहिर जाँदैन। तपाईँहरूले देख्नुहुन्छ यो गोबरहरू हामी मल बनाएर बेच्दैछौँ। यसले अलिकति सेल्फ सस्टेन्स तिर उन्मुख गराउँछ र यहाँ जति पनि सामग्रीहरू लिएर प्लास्टिकहरू आउँछ त्यो प्लास्टिकहरूलाई हामीहरूले बाहिर पठाउँदैनौँ। त्यसलाई एउटा बोतलमा कोचेर, अब अहिले त देखाउन सक्ने ठाउँ छैन हामीसँग, केही प्लास्टिकहरू कोचेर राखेका छौँ र यहाँ हामी स्तम्भहरू बनाउँछौँ। र यो एउटा वेस्ट म्यानेजमेन्टको एउटा उत्कृष्ट नमुना हो। र यो खास गरी स्वाभिमान र आत्मसम्मानका साथ यो बाँच्न चाहनेहरूको लागि चाहिँ एउटा डेस्टिनेसनको रूपमा हामी यसलाई अगाडि बढाउँदैछौँ। दर्शकबिन नमस्ते, स्वदेश नेपाल युट्युब च्यानलमा यहाँलाई म स्वागत गर्छु, राम ढुङ्गाना। आज हामी काठमाडौँ जिल्लाको कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 8मा आइपुगेका छौँ, जहाँ सडकमा छाडा छोडिएका असहाय गाई बाछा संरक्षण गरिरहेको छ, जसको नेतृत्व गरिरहनु भएको छ करिब 1 दशक अमेरिका बसेर केही वर्ष अघि फर्किनुभएका उत्तम पुडासाइनी। उहाँ मानव अधिकार तथा शान्ति समाजका निवर्तमान अध्यक्ष, बागमती सुन्दरता सरोकार मञ्चको अध्यक्ष, असहाय बाछा संरक्षण अभियानका अध्यक्ष र समाजसेवी। म उहाँलाई स्वागत गर्छु। उत्तमजी, यहाँलाई स्वदेश नेपाल युट्युब च्यानलमा स्वागत छ। धन्यवाद। तपाईँ चाहिँ अब करिब 1 दशक अमेरिका बसेर केही वर्ष अघि फर्किनुभयो। अमेरिकाबाट फर्केपछि अब यहाँ विभिन्न सामाजिक कार्यमा सक्रिय हुनुभयो। अहिले यो सडकमा असहाय छोडिएका गाई बाछा संरक्षणको मुख्य अभियन्ता अध्यक्षको रूपमा काम गरिरहनु भएको छ। के कुराले आकर्षित गर्यो अथवा के कुराले यो असहाय गाई बाछा संरक्षण गर्नुपर्छ भन्ने मनमा जागेर यसतिर आकर्षित हुनुभयो? खास गरी अमेरिका बसाइकै कुरा गरौँ। अमेरिका बसाइ हुँदाखेरि अमेरिका जस्तो बन्ने नेपाल जस्तो किन बन्न सकेन भन्ने कुराले सधैँ घचघचाइरहन्थ्यो। त्यहाँको सरसफाइका कुराहरू भयो, एउटा स्वाभिमानका कुरा, आत्मसम्मानका कुराहरू नेपालीहरूमा चाहिँ त्यो किन हुन सक्दैन भन्ने कुराले घचघचाइरहन्थ्यो। र जब म अमेरिका छोडेर आइसकेपछि मैले कुनै पनि त्यस्तो दिन रहेन जुन दिन राष्ट्रका लागि समर्पित नहौँ
आएर सरसफाइ खास गरी वेस्ट म्यानेजमेन्टका कुराहरू बागमती सफाइ अभियानका कुराहरू सामाजिक क्रियाकलापहरू गर्दै जाने क्रममा जब हामी बागमती सफाइ अभियान प्रारम्भ गऱ्यौँ त्यस बखत 6 वर्षको अवधिमा 2070देखि 76सम्मको 6 वर्षको अवधिमा बागमती किनारमा करिब नभनौँ मोर देन 1400 यस्ता गाई बाछाहरूलाई हामीले उनीहरूको अन्तिम संस्कार गर्नु पर्यो अथवा उनीहरूलाई गाड्नु पर्यो। उनीहरू विविध कारणले मारिएका हुन्थे र यिनीहरूको जुन वेदना करुणाले यति भित्र मन दुख्थ्यो, यति मन पोल्थ्यो। त्यसपछि गएर हामीहरूले गाई बाछा संरक्षण अभियान गर्नुपर्छ र यिनीहरूले पनि जीवन पाउनुपर्छ भनेर यो अभियान सुरु गऱ्यौँ र 2 वर्षदेखि गाई बाछा संरक्षण अभियानलाई हामीले निरन्तरता दिइरहेका छौँ। मानिसहरूले चाहिँ के कारणले यो सडकमा गाई बाछाहरू छोड्ने रहेछन्? पहिलो कुरो भनेको हामीमा त्यो अलिकति निर्दयता क्रूरता बढ्दै गएको अवस्था छ र खास गरी कृषकहरू आफ्नो गाई पालन गर्ने र छोरी जन्मियो केटी जन्मियो अथवा बाछी जन्मियो भने त्यसले भोलि प्रोडक्सन दिन सक्ने देखेर पाल्ने र बाछा जन्मियो भनेदेखि त्यसबाट प्रोडक्सन पनि नहुने र यसलाई बेच्न पनि अब खास गरी राष्ट्रिय जनावर भयो र एउटा धार्मिक सांस्कृतिक हिसाबले पनि यो अरू कुनै पनि प्रयोग नहुने कारणले गर्दाखेरि जन्मने बित्तिकै कतिले त अहिले कस्तो पनि हामीले देखेका छौँ भनेदेखि रोप्ने भन्दा रहेछन्। जन्मने बित्तिकै साल नाल नै लगेर गाड्दिने, छोरा होस् या छोरी होस् डजन्ट म्याटर। र अर्का एक किसिमका मान्छेहरूले चाहिँ यिनीहरूलाई एउटा हदसम्म राख्ने र 2-4 दिन दुध नदिकन राख्ने र अनि 1-2 दिनपछि एकैपटक दुध खान दिने र धेरै खाइसकेपछि डायरिया भएर मर्ने। र केही मान्छेहरूले चाहिँ त्यसो पनि नगरेर अलिकति आफूलाई अलिकति विवेकी देखाउनका लागि यिनीहरूलाई अलिकति 1 महिना 2 महिना घरमा राखेर त्यसपछि ल्याएर सडकमा फालिदिने त्यो गर्ने रहेछन्। र खास गरी कृषकहरूले धान्न नसकेरै हो कतिपय अवस्थामा र हाम्रो चाहना चाहिँ कम्तीमा धान्न नसक्दै पनि 2-4 महिना अलिकति ठुलो बनाएर छोडिदिनुहोस्, यिनीहरूले कम्तीमा सर्भाइभ हुन सक्छन् भन्ने हो। तर कृषकहरूमा त्यो विवेक देखिएन। नेपाली समाज अलिकति भन्दाखेरि अलिक क्रूरता अलिकति क्रूर देखेको हो यस विषयमा। जस्तै अब गाई बाछा भनौँ न पाउने बित्तिकै गाडिदिने, साल्नासहित बाटोमा छोडिदिने, त्यसले गर्दा अब सडकमा कुकुरहरूले यिनीहरूलाई अब मासुहरू लुस दिने, यो गरिदिने, धेरै क्रूरता देखिएको छ। नेपाली समाजलाई अलिकति, सबै त होइन, यो विषयमा चाहिँ अलिकति क्रूरता हो। यो यस्तो छ, नेपाली समाज निरन्तर क्रूर बन्दै गइरहेको छ। जस्तो कि मैले अलिकति उदाहरण दिने गर्छु। आइएम ट्रेनर, म ट्रेनर पनि हुँ। यो वेस्ट म्यानेजमेन्ट, ह्युमन राइट्स र विभिन्न किसिमको ट्रेनिङ पनि सञ्चालन गर्ने क्रममा मैले एउटा कुरा भन्ने गरेको छु। मैले देखेको छु अमेरिकामा एउटा विद्यालयले आफ्नो विद्यार्थीहरूलाई शैक्षिक भ्रमणमा लगेछ र त्यहाँ शैक्षिक भ्रमणमा लिएर आएर भोलिपल्ट क्लासमा सोधिएछ, तिमीहरूले के देख्यौ त भनेर भन्दाखेरि मैले व्हिटको बोर्ड देखेँ, मैले त्यो के अरे राइस चामलको बोर्ड देखेँ, सबैको बोर्ड देखेँ, तर मैले चिकनको बोर्ड चाहिँ देखिनँ भनेर सोध्नु भएछ। भन्न खोजेको चिकन कहाँबाट आउँछ उहाँहरूलाई थाहा हुँदैन, उनीहरूलाई थाहा छैन। र चिकन कसरी काटिन्छ, कसरी गर्छ भन्ने उनीहरूलाई जानकारी पनि छैन। हामीहरूको त घर घरमा विभिन्न किसिमका बलि दिने चलनहरू छ र रगतसँग खेल्ने जुन एउटा परिपाटी नेपाली संस्कृतिमा छ त्यसले नेपालीहरूलाई क्रूरतातर्फ उन्मुख गरेको अवस्था छ। र यी गाई बाछाहरू मलाई काम लाग्दैन भनिसकेपछि धर्म, विवेक, आफ्नो नैतिकता सबै बिर्सिएर मान्छेहरू क्रूरतातर्फ उन्मुख भएका छन्। र मैले अघि नै भनिहालेँ, यसलाई गाड्न सक्ने मान्छेहरू पनि हामीले देखेका छौँ। र यतिसम्म कि यो लकडाउनको समयमा यो राष्ट्रिय जनावरको रूपमा गाई बाछाहरूलाई हामीले पूजा गर्छौँ। यो धर्म संस्कृति, नेपाली धर्म संस्कृतिले पनि यसलाई गौमाताको रूपमा पूजा गर्छ। तर यो लकडाउनको समयमा 3वटा यो कोइन्सिडेन्ट भन्ने अथवा कसरी यसलाई इन्टरप्रेट गर्ने मलाई थाहा छैन। तराईबाट राँगा भैँसी आउन छोड्यो। बजारमा काठमाडौँ उपत्यकामा भएका कुनै पनि मासु पसलहरू बन्द भएन र हिजो सडकमा देखिएका गाई बाछा आज देखिँदैनथे। त्यो कहाँबाट मासु आयो, यी सबै कुराहरूलाई हामीले विवेचना गर्नु पर्दाखेरि भनेपछि यो छाडा छोडिएका यो गाई बाछाहरू चाहिँ के मासुको प्रयोजनको लागि पनि काटिए भन्ने कुरा एकदम धेरै त्यो प्रत्यक्ष रूपमा काटेका छन्। र हामीहरूले एक दिनमा 18वटा गाई बाछाहरूको 4वटा यो
जुन मासुको पार्ट हुने त्यो खुट्टाको त्यो फिलाहरू नभएको र घाँटीको पार्ट आकुलो नभएको अवस्थामा 18वटालाई एकै ठाउँमा दाह संस्कार गरेका छौँ। रातभरिमा उनीहरूले त्यो खुट्टाहरू लगेका र भुँडीको पार्ट काम नलाग्ने पार्टहरू फालेको अवस्थामा यो करिब 1 वर्ष अगाडिको कुरा हो। हामीहरूले ती गाई बाछाको दाह नभनौँ तिनीहरूको अन्तिम संस्कार गऱ्यौँ। र आज पनि तपाईँले खास गरी मनहराको किनारमा हेर्न जानुभयो भनेदेखि देख्नुहुन्छ थुप्रो यिनीहरूका लादीहरू तपाईँले फेला पार्नुहुन्छ। यिनीहरूका मासुहरू गायब हुन्छन्। आज पनि यो गाईको तस्कर गर्ने यिनीहरूको मासु बेच्ने गरिराखिएको छ। तर यो देशमा सरकार छैन, न हिजो थियो न आज छ। राष्ट्रिय जनावरप्रतिको यो क्रूरता र यो अन्यायलाई जुन प्रवर्धन गर्ने काम चाहिँ सरकारबाटै भइराखेको छ। अब स्थानीय निकाय अहिले सशक्त रूपमा अगाडि आएको छ है। स्थानीय निकायहरूले कतिको यो विषयमा चासो दिएछन्, कतिको समन्वय गर्छन्, उनीहरूको सहयोगहरू आर्थिक रूपमा अथवा अरू विभिन्न किसिमका सहयोग हुनसक्छ, कतिको गरिरहेका छन् त? स्थानीय निकायको कुरा गर्नुपर्दा अहिले हामी कागेश्वरी मनहरा नगरपालिकामा छौँ। यहाँ एकपटक पनि मेयरको उपस्थिति छैन र वडा जानकारी नभएर पो हो कि? पर्सनल रूपमा मैले धेरै पटक बोलाएको छु। उहाँहरूमा यस कुरामा इन्ट्रेस्ट छैन। र यति भन्दै पाँचखाल नगरपालिकाका मेयर हुनुहुन्छ उहाँ महेश खरेल। हामीलाई बोलाउनु भयो, ल एकपटक तपाईँहरूले गाई बाछाको संरक्षण गर्नुभएको छ भनेर। उहाँले हामीहरूले अहिले कुनै सरकारी निकायबाट पैसा लिएको छैन भन्दै 3 लाख रुपियाँको चेक थमाएर पठाइदिनु भयो। भन्न खोजेको समग्रमा लोकल गभर्मेन्टले हेरेन भनेर नभनौँ, त्यस्ता विवेकी मेयरहरू, विवेकी जनप्रतिनिधिहरू पनि छन् र केही अविवेकी जनप्रतिनिधिहरू पनि छन्। र खास गरी भन्नुपर्दाखेरि जुन नगरपालिकामा छौँ त्यो नगरपालिकाको शून्य सहयोगको अवस्था छ। जुन बाटो देख्नुभयो अहिले, यहाँ हरेक दिन जस्तो गाई बाछाहरू हामीहरूले उद्धार गरेर लिएर आउनुपर्ने हुन्छ। यसका लागि खाद्यान्न लिएर आउनुपर्ने हुन्छ। बारम्बार त्यसमा ग्राभेल हालिदिनको लागि हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले त्यति पनि सुन्नुहुन्न र यो कुरा उहाँहरूलाई बिजाइराखेको छ, खास गरी कागेश्वरी मनहरा नगरपालिकालाई। भनेपछि यो के उहाँहरूले चाहिँ यहाँ यसरी सडकमा छोडिएका असहाय गाई बच्चाहरू चाहिँ संरक्षण गरियो, यो ठाउँमा उपयुक्त छैन भन्ने कुरा पनि गरिरहनु भएको छ, यसलाई हटाउन खोजिरहनु भएको छ भन्न खोज्नु भएको? हटाउने नै कुरा त उहाँहरूबाट आएको छैन। उहाँहरूमा विवेक देखिएन, मैले त्यति मात्रै भन्न खोजेँ। र विकास भनेको मात्रै यो कङ्क्रिटको विकास मात्रै, त्यो बाटो बनाउने, त्यो ढलान गर्ने विकासलाई मात्रै उहाँहरूले विकास देख्नुभयो। यो नैतिक विकासलाई उहाँहरूले विकासको रूपमा देख्नुभएको छैन भन्ने मेरो आफ्नो धारणा हो। दर्शकवृन्द, उहाँले भन्नुभयो कि पाँचखाल नगरपालिकाका नगर प्रमुख महेश खरेलले, जो यहाँ यो नगरपालिकासँग सम्बन्धित हुनुहुन्न, काभ्रेको पाँचखाल नगरपालिका, उहाँले 3 लाख रुपियाँ यहाँ ल्याएर दिनुभयो। उहाँहरूले कुनै पनि सरकारी रकमहरू नलिने भन्दै पनि दिनुभयो। एकचोटि हामीले यहाँबाट महेश खरेलजीलाई, मेयर महेश खरेलजीलाई धन्यवाद दिनैपर्छ। उहाँ युवा पनि हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ। अब अथवा पशु अधिकार पनि छ यो देशमा, पशुहरूले पनि बाँच्नुपर्छ भन्ने भावनाले ओतप्रोत हुनुभयो होला। उहाँलाई हामी धन्यवाद दिनैपर्छ। अनि अब अर्को कुरा, यो पशुहरू चाहिँ तपाईँहरू सडकमा जहाँ छोडिएको छ त्यहाँ देखेर ल्याउनुहुन्छ अथवा कसैले खबर गर्छ अथवा यहाँ कसैले ल्याइदिन्छन्? यसमा कतिपय हामी देखेर लिएर आउँछौँ, कतिपय खबर गर्नुहुन्छ, कतिपयले लिएर आउनुहुन्छ। यो परिस्थिति अनुरूप हुन्छ। कतिपय अब अलिकति सकुशल छन् भनेदेखि, खास गरी सडकको त हामी जति देख्छौँ उद्धार गर्छौँ, किनभने अहिले सकुशल भएको भरे त्यो अपाङ्ग हुनु पनि सक्छ। यहाँ खास गरी सवारी चालकहरूले यो पशुहरू छन् यिनीहरूलाई बचाएर सवारी चलाउनुपर्छ भन्ने देख्नुहुन्न। हरेक दिन 2-3वटा सडक दुर्घटना परिराखेका छन् पशुहरू। सडकमा भएकाहरूलाई लिएर आउँछौँ र धेरै जस्तो चाहिँ हामीहरूलाई खबर आउँछ र त्यो खबरको आधारमा गएर, सूचनाको आधारमा गएर हामी उद्धार गर्छौँ। कस्तो अवस्थाको, जस्तै अब घाइतेहरू होला होइन, कसैको खुट्टा भाँचेको, कोहीको शरीरहरूमा चोटपटक लागेको, अब कस्तो अवस्थासम्मको गाई बाछाहरू उद्धार गरेर ल्याइएको छ? यहाँ अलिकति ढुकढुकी सास भएकोसम्म हामीहरू लिएर आउँछौँ। सडकमै नमरोस् भन्ने हाम्रो चाहना। र पछिल्लो समय हामीले अर्को एउटा अभियान सुरु गरेका छौँ। यो खास गरी ट्राफिक प्रहरीसँग एउटा सहकार्य गरेर सडकमा कुनै पनि गाई बाछाहरूले दुर्घटना बेहोर्न नपरोस् भनेर जति पनि सडकमा गाई बाछाहरू देखिन्छन् ट्राफिक कन्ट्रोलमा पनि त्यसले समस्या सिर्जना गर्ने र
सवारी दुर्घटनाका 70% कारक तत्त्व चाहिँ असहाय गाई बाच्छाहरू, सडकमा छाडिएका असहाय गाई बाच्छाहरू नै भएको एउटा तथ्य पनि सार्वजनिक भएको अवस्थामा अघिल्लो हप्ता मात्र गएर मौखिक सहमति हामीले गरेका छौँ। जति पनि नेपाल ट्राफिक प्रहरीले यहाँ सडकमा देखेको गाई बाच्छाहरू हामी स्वीकार गर्छौँ र त्यसलाई यहाँ ल्याइदिनको लागि हामीले अनुरोध गरेका छौँ र दे आर ह्याप्पी। हामीहरूको यो एउटा अनुरोधले उहाँहरू खुसी पनि हुनुहुन्छ। अहिले कति सङ्ख्यामा यहाँ गाई बाच्छाहरू छन्? अब यहाँ देखिरहेछौँ हामीले, कोही बाहिर पारीतिर पनि चर्न गइरहेका छन्, कोही यता छन्, कोही घाइते अवस्थामा उपचार भइरहेको छ। पर कति सङ्ख्यामा छ अहिले गाई बाच्छाहरू? आजको दिनमा भन्नुपर्दाखेरि 153वटा छन्। 153वटा छन्। आज भोलि भनौँ न, अब यो त अभियान भयो, समाजसेवा भयो होइन, त्यसलाई चाहिँ मान्छेहरूले अलिकति नकारात्मक रूपमा लिन थालेका छन्। किनभने समाजसेवा भन्ने अनि आफ्नो गोजी गरम गर्ने त्यस्तो पनि सुनिरहेछ, हामीले देखिरहेको पनि रहेछौँ। अब तपाईँहरूको यहाँ पक्कै पनि सहयोगहरू आउँछ होला, आर्थिक सहयोगहरू। आर्थिक पारदर्शिता कतिको छ, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ? यस्तो छ, त्यस्ता आरोपहरू हामीलाई नआएका पनि होइनन्, बारम्बार आउँछन्। र आजको दिनमा भन्नुपर्दाखेरि हामीहरूको अलि अगाडि, केही समय अगाडि जब यो ग्रिनरीहरू थिएन, यो घाँसहरू पलाएको थिएन, दैनिक 22-25 हजार रुपियाँको खर्च थियो। आजको दिनमा 8 हजार खर्चले पुग्छ। र हामीहरूको पारदर्शिताको कुरा गर्नुपर्दाखेरि खर्च कति भयो, आज यति पिठो खुवाइयो, आज यतिलाई उपचार गरियो, आज यति खर्च गरियो भनेर चाहिँ हामी सामाजिक सञ्जालमा राख्दैनौँ। जति पनि पैसाहरू आएका छन् ती सबै सामाजिक सञ्जालमा राखेका छौँ। र जो कोहीले पनि हेर्दाखेरि हुन्छ हामीहरूको पब्लिक अडिट एभ्री सिङ्गल डे हामीहरूको अडिट भइराखेको हुन्छ। आज फलानुले यति ल्याउनु भयो, यति पिठो ल्याउनु भयो, यति खाद्यान्न ल्याउनु भयो, यति पैसा दिएर जानुभयो भनेर हामीहरूले त्यो सामाजिक सञ्जालमा राखेका छौँ। र त्योभन्दा ठुलो पब्लिक अडिट केही हुन सक्दैन। र पारदर्शिताको कुरा गर्नुपर्दाखेरि हामीले जीवन सामाजिक सेवामा अर्पण गरेका छौँ। र एउटा उखान छ नि, आमाको दुध खाएर पुगेन बाबुको घुँडो चुस्ने भनेर भनिन्छ। हामीले धेरै कुरा जीवन नै यसमा समर्पण गरिसकेपछि अब बाहिरबाट पैसा लिएर आएर गोजी गरौँ गर्ने भन्ने कुरै आउँदैन। र जति पनि यो कन्स्ट्रक्सन देख्नु भएको छ, यो कन्स्ट्रक्सनमा कहीँ कतै कसैबाट 2 रुपियाँ सहयोग छैन। र केही साथीहरूले जस्ताहरू म दिन्छु, हामीहरूले गरेको आह्वानमा दिन्छु भनेर भन्नुभयो। र यहाँ 27 लाख रुपियाँको हामीहरूले यो 1 महिनाको अवधिमा 27 लाख रुपियाँ हामीले यहाँ खर्च गरेका छौँ। ती सबै हाम्रा मनकारी साथीहरू, हामीहरूले यसको लगानी गरेका छौँ। र यो लगानीको पछाडिको रिटर्नको कुरा गर्नुपर्दाखेरि आत्मसन्तुष्टि र स्वाभिमान र आत्मसम्मानको लागि हामीले यो खर्च गरिराखेका छौँ। मैले यो कुरा यसकारण नि जोडेँ कि पछिल्लो समय सामाजिक सञ्जाल अनि यो पत्र पत्रिका मिडियातिर अब धेरै देख्न पाइन्छ होइन। अब आर्थिक अनियमितता भयो, सहयोग गर्यो, त्यो चाहिँ सम्बन्धित निकायमा सम्बन्धित व्यक्तिसम्म नपुग्ने, जसलाई सहयोग चाहिएको छ सहयोग आह्वान गर्ने, तर जो सहयोग चाहिएको छ जो पीडित हो पीडितसम्म नपुग्ने, बिचमै आफ्नै गोजी गरम गर्ने भनेर चाहिँ यो अहिले अलिकति बदनाम जस्तै भइरहेछ। मैले यसकै लागि जोडेँ। अब हामीलाई आशा छ तपाईँहरूकोमा यो संस्थामा अब त यो सडकमा छोडिएका असहाय गाई बाच्छा संरक्षणमा यो कुराहरू छैन पक्कै पनि, हामी आशा गर्दछौँ। अब यहाँ सहयोग कसैले गर्न चाहन्छन् बाहिर मान्छेहरूले, जस्तै हाम्रो कार्यक्रम हेर्ने मानिसहरूले, अब दर्शकहरूले भने कसरी कस्तो सहयोग गर्न सक्छन् र कसरी गर्न सक्छन्? यस्तो हामीहरूले भनेका छौँ, सबैभन्दा ठुलो सहयोग दिएर र लिएर कहिले पनि पुग्दो रहेनछ। हात थाप्दै जाने हो भने त्यो जसले त्यो माग्ने कल्चर डेभलप गरेका छन् उहाँहरूलाई कहिले पनि नपुगेको हामीले देखेका छौँ। त्यसैले हामीहरू के अनुरोध गर्छौँ भनेदेखि दिएर र लिएर पुग्दैन। कोही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि कम्तीमा यहाँ आउनुहोस्, हेर्नुहोस् ती बाच्छाहरूको अवस्था, कस्ता कस्ता अवस्थाका बाछा बाछीहरू छन्। कम्तीमा स्वामित्व ग्रहण गर्नुहोस् र यिनीहरूलाई चाहिने 4वटा कुरा, छाना, खाना, उपचार र माया। हामीले 4वटा छाना राम्रैसँग हामीले व्यवस्था गरेका छौँ। खानामा कुनै कम्प्रोमाइज छैन। उपचारमा हाम्रा डाक्टर साहबहरू नियमित खटिनु भएको छ। र माया, हामीहरूको सामिप्यता, हामीहरूको मायाले यिनीहरूलाई धेरै नै उत्साह, यिनीहरू यी गाई बाच्छाहरूमा एक किसिमको मेरो पनि कोही छ भन्ने एउटा उत्साह पैदा भएको हामीले पाएका छौँ। र यो 4वटा कुराहरू उपलब्ध गराएका छौँ। र कोही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि आउनुहोस्, यसमा ओनरसिप ग्रहण गर्नुहोस्। र होइन म यहाँ आएर मजदुरी गर्न सक्दिनँ, काम गर्न सक्दिनँ, म फाइनेन्सियली सहयोग गर्छु भन्नुहुन्छ भनेदेखि आउनुहोस्, सम्पर्क गर्नुहोस्। र मेरो फोन नम्बर 9851175777 9851175777 हो। फोन गर्नुहोस्, कुराकानी गरौँ, के कसो त्यो सहयोग गर्न चाहनुहुन्छ। तपाईँको सहयोगको लागि हामी सधैँ अपेक्षा पनि राख्छौँ र तपाईँहरूको जो कोहीले गर्ने सहयोगलाई हामी स्वीकार पनि गर्छौँ। अब एउटा बाछा बाछी भनौँ अथवा गाई भनौँ,
घाइते अवस्थामा भेटाउनुहुन्छ अथवा यहाँ आइपुग्छ, तिनीहरू ठिक भएर हिँड्न थाल्छन्, मजाले खानेकुराहरू खान थाल्छन्, स्वस्थ हुन्छन्, त्यस पछाडिको आत्मसन्तुष्टि खुसी कतिको मिल्छ? र यो सबैभन्दा मैले अघि नै भने हामीमा स्वाभिमान छैन। हामी एउटा सीमा, भारतले सीमा मिच्दाखेरि हाम्रो रगत उम्लिन्छ, हामी स्वाभिमानका कुरा गर्छौँ र हाम्रो राष्ट्रिय जनावरप्रतिको क्रूरतामा हाम्रो रगत किन उम्लिँदैन? यो हाम्रो स्वाभिमान हो कि होइन? यो राष्ट्रियता, एउटा झन्डामा राष्ट्रियता झल्किन्छ, तर यो राष्ट्रिय जनावरमा राष्ट्रियता किन झल्किराखेको छैन? त्यसकारण यसमा पनि हाम्रो स्वाभिमान देखिनुपर्छ। र खास गरी भन्नुपर्दाखेरि यो यहाँले भन्नुभयो एउटा बाछालाई उपचार गरिसकेपछि उसले जीवन पाउँदाखेरि त्यो जीवनको सबैभन्दा ठुलो आनन्द र सबैभन्दा खुसी चाहिँ त्यही प्रस्फुटित हुँदो रहेछ। र त्यसले कहिले कहिले यहाँ यी गाई बाछाहरूलाई हेरेर राति 10, 11, 12 बजेसम्म पनि बसिन्छ, किनभनेदेखि उनीहरूको जुन किसिमको एउटा मुभमेन्ट, जुन किसिमको खुसी, यहाँबाट घर जानै मन लाग्दैन। त्यस कारण त्यो खुसीको कुनै सिमाना छैन र त्यो खुसीलाई म व्यक्त गर्नै सक्दिनँ। आत्मसन्तुष्टिभन्दा ठुलो कुरा संसारमा केही पनि छैन, होइन त? सबैभन्दा ठुलो प्रपर्टी, सबैभन्दा ठुलो सम्पत्ति भनेकै आत्मसन्तुष्टि नै हो। दर्शकबिन, उहाँले भन्नुभयो कि राष्ट्रिय झन्डामा हाम्रो स्वाभिमान झल्किन्छ, राष्ट्रिय झन्डालाई कसैले अपमान गर्यो भने हामी आवेगमा आउँछौँ, हामी लडाइँ झगडामा समेत उत्रिन्छौँ र यो राष्ट्रिय जनावर हाम्रो गाई हो। यो गाईको यहाँ हामीले देखिरहेका छौँ, कसैको छाला निकालिएको छ कुकुरले, कोही हिँड्न सक्दैनन्, कसैलाई खुट्टा भाँचिएको छ। यो क्रूरता हो। जसरी हामीले राष्ट्रिय झन्डालाई माया गर्छौँ, यो हामीले यो राष्ट्रिय जनावरलाई पनि त्यत्तिकै माया गर्नुपर्ने हो। एउटा कुरा के हो भने यो संसारमा, यो धरतीमा जति हामी मानिसहरूको बाँच्ने पाउने अधिकार छ, त्यस्तै पशुहरूको पनि बाँच्न पाउने अधिकार छ। अब हामीमा के छ भने स्कुलको पाठ्यक्रममा बच्चाहरूलाई यस्ता कुराहरू सायद सिकाइँदैन। अहिले नैतिक शिक्षा पनि छैन। जतिखेर हामीले नैतिक शिक्षा पढ्यौँ, पाठ्यक्रममा यस्तो विषयवस्तुहरू समावेश गर्ने हो भने चाहिँ बच्चाहरूले ती कुराहरू सिक्ने, जान्ने हुँदाखेरि तिनीहरूले यो पशुपन्छीहरूलाई, यो गाई बाछाहरूलाई माया गर्नुपर्ने रहेछ। उनीहरूको पनि यो धरतीमा जति हाम्रो अधिकार छ त्यत्तिकै अधिकार हुने रहेछ भनेर थाहा पाउँथ्यो कि? यसमा हामी लागि परेका छौँ र विभिन्न स्कुल, अब करिकुलममै त्यो इनपुट गर्ने भन्ने सन्दर्भमा कति विषयहरू करिकुलममा पाठ्यक्रममा समावेश गर्ने त्यो कति सम्भव होला नहोला, तर एक्स्ट्रा करिकुलमको रूपमा, एक्स्ट्रा एक्टिभिटिजको रूपमा केही स्कुलहरू आएर यो के हो गाई, के हो यसको राष्ट्रिय जनावरका कुराहरू र यो गाई बाछा माथि हुने क्रूरताका विषयमा हामीले विद्यार्थीहरूलाई काउन्सिलिङ पनि गरिराखेका छौँ र यहाँ धेरै विद्यार्थीहरू आउनु पनि हुन्छ र हामीहरूले यो ठाउँलाई चाहिँ कसरी डेभलप गर्दैछौँ भनेदेखि एउटा राष्ट्रिय गौ अनुसन्धान केन्द्रको रूपमा पनि हामी यसलाई डेभलप गर्ने विचार अगाडि बढाएका छौँ। र यो ठाउँ अर्को एउटा मैले विशेषता यहाँहरूलाई बताउनुपर्छ, यो जिरो वेस्ट, यहाँबाट कुनै पनि फोहोर मैला बाहिर जाँदैन। तपाईँहरूले देख्नुहुन्छ यो गोबरहरू हामी मल बनाएर बेच्दैछौँ। यसले अलिकति सेल्फ सस्टेन्स तिर उन्मुख गराउँछ र यहाँ जति पनि सामग्रीहरू लिएर प्लास्टिकहरू आउँछ, त्यो प्लास्टिकहरूलाई हामीहरूले बाहिर पठाउँदैनौँ, त्यसलाई एउटा बोतलमा कोचेर, अब अहिले त देखाउन सक्ने ठाउँ छैन, हामीसँग केही प्लास्टिकहरू कोचेर राखेका छौँ र यहाँ हामी स्तम्भहरू बनाउँछौँ र एउटा वेस्ट म्यानेजमेन्टको एउटा उत्कृष्ट नमुना हो र यो खास गरी स्वाभिमान र आत्मसम्मानका साथ यो बाँच्न चाहनेहरूको लागि चाहिँ एउटा डेस्टिनेसनको रूपमा हामी यसलाई अगाडि बढाउँदैछौँ र त्यो कुराहरू अब यो जति पनि यो तपाईँहरूले पाखाहरू देखिरहनु भएको छ, हामीहरूले यसलाई जैविक विविधताका हिसाबले विभिन्न किसिमका प्लान्टहरू, जडीबुटीहरू लगाइराखेका छौँ। एक ठाउँमा त्यो मेन्थो भन्ने त्यो भिक्सका बोटहरू लगाएका छौँ, अर्को ठाउँमा तुलसीका बोटहरू छ र यहाँ त्यो गाईबस्तुका लागि चाहिने ती विभिन्न किसिमका नेपियर घाँसहरू छ र यहाँ टिमुर लगायतका विभिन्न किसिमका बोट बिरुवाहरू पनि हामीले अलग अलग जातका लगाएका छौँ र यो हेर्न लागेको यो दर्शनीय स्थलको रूपमा हामी यसलाई रूपान्तरण गर्दैछौँ। एउटा तितो सत्य चाहिँ के हो भने जस्तै अब गाईले बाछी पाउँछ, त्यसले त्यसलाई हुर्काएर दुध दिन्छ, बाछीले दुध बेच्न सक्छन् किसानहरूले। नेपालका किसानहरू त्यति दुध बेचेर त्यति धेरै धनी भएका छैनन्। मैले भन्न खोजेको के भने बगरहरू हुन्छ नि जुन गाईले पाउँछ नि, त्यो त किसानहरूले त्यसलाई खुवाएर त्यत्तिकै पाल्नुपर्ने अवस्था छ, उनीहरूको पनि बाध्यता छ। अब उनीहरूले
विकल्प छैन कि सडकमा नछोडुन्। त्यसको लागि अब स्थानीय अब भनौँ न स्थानीय स्तरमा हो कि स्थानीय निकाय अथवा सरकार तिनीहरूले दीर्घकालीन केही योजना बनाएर त्यसलाई व्यवस्थित गर्न सकिन्थ्यो कि अथवा तपाईँहरूले पनि त्यस सम्बन्धी केही सोच्नु भएको छ कि? पक्कै किसानहरू पीडित छन्। किसानहरूलाई हामी कतिपय अवस्थामा दोष दिन पनि चाहँदैनौँ, तर सरकारले कृषि क्षेत्रमा निकै ठुलो लगानी गरेको छ। कुन ठाउँमा लगानी गरेको छ त? कृषि भनेर मात्रै आफ्ना मान्छेहरूलाई भरण पोषण गर्ने ठुलो सङ्ख्यामा त्यो गाई पालन जस्ता विभिन्न किसिमका त्यो क्रियाकलापहरू सञ्चालन भएका छन्। त्यसको आउटपुट के हो त? एउटा सामान्य किसानले पाउने बेनिफिट सरकारबाट के हो त? सरकार उदासीन छ र सरकारले यस्ता कार्यक्रमहरू लिएर आउनु पर्थ्यो र कम्तीमा एउटा गाई ब्याउने बित्तिकै त्यसलाई सुत्केरी भत्ताको रूपमा 5,000 7,000 कति दिने र एउटा निश्चित समयसम्म त्यो बहरलाई बाहिर छोड्न नपाउने त्यस्ता नीतिहरू लिएर आउनको लागि हामीहरूले बारम्बार अघिल्लो प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पनि निवेदन पुर्याएका थियौँ। वर्तमान प्रधानमन्त्रीकोमा नि पुर्याउँछौँ। लोकल अथोरिटीहरूमा बारम्बार धाएका छौँ यसका एउटा छुट्टै कानुन बनाऊ भनेर र विभिन्न निकायलाई हामीले घचघचाइराखेका छौँ। किसान मारा नीति होइन, किसानलाई प्रमोट गर्ने नीति लिएर आऊ र किसानहरूले बहरलाई गर्वका साथ घरमा पाल्न सकुन्, सडकमा फाल्नु नपरोस्, त्यस्ता नीति लिएर आउनका लागि हामीले सरकारसँग बारम्बार आग्रह गरेका छौँ। अब थुप्रै पशु अधिकार कर्मीहरू हुनुहुन्छ, पशुको क्षेत्रमा काम गर्ने थुप्रै सङ्घ संस्थाहरू छ होइन। अब तपाईँहरू अहिले अगाडि आउनुभएको छ, दृश्यमा देखिनु भएको छ, अदृश्य रूपमा काम गर्ने धेरै सङ्घ संस्थाहरू पनि छन् होला। तिनीहरूले जुन काम गरिरहेका छन् त्यो पर्याप्त छैन। अब म एउटा धरातलमा उभिएर अरूले गरेको बेठिक, मैले गरेको ठिक, हामीले गरेको ठिक भन्न त सक्दैन। भन्न खोजेको चाहिँ जस्तो पशु अधिकार कर्मी छ, सङ्घ संस्था छ, उनीहरूले यो क्षेत्रमा काम गर्छु भनेपछि त्यो दायित्व उनीहरूको गर्नुपर्ने दायित्व हो कि देखावटी एउटा काम अर्को, कुरा एउटा काम गरे अर्को छ? म भन्दैछु उहाँहरूले कति गर्नुभयो कति गर्नु भएन त्यतातिर म जान चाहन्न। यस बखत तपाईँहरूले विभिन्न सङ्घ संस्थामा त पशु अधिकारका लागि, खास गरी गौ संरक्षणका लागि खटेका विभिन्न सङ्घ संस्थामा फोन गर्नुभयो भनेदेखि उहाँहरूले राम्रो रेस्पोन्स गर्नुहुन्छ र गाई बाछा फलानु ठाउँमा पठाइदिनुहोस् भनेर यही ठाउँ देखाइदिनुहुन्छ। भन्न खोजेको हामीहरू फरक शैलीमा कुनै पनि गाई बाछा जति पनि आउँछन् तिनीहरूलाई हामीहरूले सहर्ष स्वीकार गर्छौँ र विभिन्न ठाउँमा काम गर्नुभएको छ। अब त्यो अलिकति हामीहरूको जस्तो लार्ज स्केलमा छैन, उहाँहरू सतही रूपमा काम गर्नुभएको हो कि भन्ने लाग्छ। यद्यपि उहाँहरू नै हाम्रो प्रेरणाका स्रोत हुनुहुन्छ। उहाँहरूले यो सम्भव छ भनेर देखाएरै हामी यो क्षेत्रमा प्रवेश गरेका हौँ। त्यस कारण सबैले गर्नुभएको आफ्नो आफ्नो ठाउँमा जायज छ। हामी अलिक फरक तरिकाले अगाडि बढेका छौँ। अब उद्धारको रूपमा यो उद्धार गर्ने कठिनाइ छ यिनीहरूको। अब कुनै सानालाई चाहिँ ठिकै छ, उद्धार गर्न सजिलो होला। अलिक ठुल्ठुलो अब भनौँ न गाईहरू कसरी उद्धार गर्नुहुन्छ? कठिनाइ सजिलो के छ? अथवा तपाईँहरूसँग कुनै उपकरणहरू छ कि उद्धार गर्नलाई? कसरी उद्धार गरिरहनु भएको छ? हामीसँग त्यस्ता साधन केही पनि छैनन्। हामी स्रोत र साधनले हामी सधैँ कमजोर छौँ। जस्तै तपाईँले देख्दै हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, यहाँ काम गर्ने अर्को एकजना भाइ हुनुहुन्छ, उहाँहरूलाई हामीले नियमित पे गर्नुपर्छ। हामीले कतिपय अवस्थामा मासिक पे नियमित रूपमा उहाँहरूलाई गर्न सकेको अवस्था पनि छैन। हामीहरूसँग यसभन्दा पहिला यो बागमती प्रदेश सरकारसँग एउटा सहमति कायम भएको थियो। उहाँहरूले एम्बुलेन्स उपलब्ध गराइदिनुहुन्थ्यो, त्यो एम्बुलेन्सबाट हामी उद्धार गर्थ्यौँ र बागमती सरकारले हात उठायो। हामीसँग ड्राइभर पनि छैन, हामीसँग तेल पनि छैन। आउनुहुन्छ भनेदेखि बिहान आएर 10 बजे अफिसमा आउनुहोस्, एम्बुलेन्स लैजानुहोस्, 4 बजे फिर्ता ल्याइदिनुहोस्। अब हामीले 10 बजे त्यहाँ गएर 4 बजेसम्म कति उद्धार गर्न सक्छौँ? 5 बजे कुनै सडक एक्सिडेन्ट भयो भने के गर्ने? अत्यन्तै ज्यादा गैर जिम्मेवार सरकारहरू, जिम्मेवार निकायको गैर जिम्मेवार जवाफ, गैर जिम्मेवारीपन छ यहाँ देखिन्छ एकदमै। त्यो अवस्थामा हामीहरूले अहिले चाहिँ के गरेका छौँ भनेदेखि जहाँ काहीँ दुर्घटनाका कुराहरू आए, उद्धार गर्नुपर्ने कुराहरू आयो भनेदेखि हामीले अनुरोध गर्छौँ तिनै व्यक्तिहरूलाई कम्तीमा यहाँसम्म ल्याइदिने कष्ट गर्नुहोस्। तपाईँसँग ल्याइदिने खर्च छ भने तपाईँ आफै बिहोर्नुहोस्, छैन भनेदेखि यहाँ ल्याइदिएको खर्च हामी बिहोर्छौँ, ल्याइदिनुहोस् भनेर हामीले भन्छौँ र उहाँहरूलाई नै अनुरोध गर्छौँ र जसले हामीलाई खबर गर्नुहुन्छ, सूचना दिनुहुन्छ, उहाँहरूलाई नै उद्धारका लागि प्रेरित गर्छौँ र कतिपयले चाहिँ मैले त्यो गर्न सक्दिनँ भन्नेहरूलाई हामीहरू आफै गएर उद्धार गर्छौँ र कम्तीमा सडकमा अथवा कुनै पनि गाई बाछाहरू कुनै ठाउँमा बिचल्लीमा नपरुन् भन्ने सन्दर्भमा हामी अत्यन्तै ज्यादा सेन्सिटिभ छौँ। दर्शकबिन, हामी आज
कागेश्वरी मनोरा नगरपालिका वडा नम्बर 8मा छौँ, जहाँ सडकमा छोडिएका हसाए गाई बाछाहरूको संरक्षण भइरहेको छ, जसको संरक्षणकर्ता अथवा अध्यक्ष भनौँ उत्तम पुडासाइनी, हामी उहाँसँग कुराकानीमा छौँ। यदि तपाईँहरूलाई पनि यहाँ आएर कुनै काम गर्न मन लाग्छ अथवा पिठो, भुसा, पराल, घाँस केही ल्याएर दिन मन लाग्छ भने तपाईँहरूलाई यहाँ सधैँ स्वागत छ भनेर उत्तम पुडासाइनीजीले भन्नुभएको छ। र हामी स्वदेश नेपाल युट्युब च्यानलमा कुराकानी गरिरहेका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। यदि तपाईँहरूलाई यो कार्यक्रमको विषयमा कुनै कमेन्ट गर्न मन लाग्यो भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामी तपाईँहरूको सल्लाह सुझाव अनुसार कार्यक्रम बनाउनेछौँ र अगाडि बढ्नेछौँ। अब अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। अमेरिका करिब 1 दशक बस्नुभयो, त्यहाँको समाज, अमेरिकाको समाज र नेपाली समाजलाई कसरी तुलना गर्नुहुन्छ? खासै भन्नुपर्दा नेपाली समाज अलि ज्यादा सोसियल छ, अमेरिकी समाज अन्तर्मुखी छ। मैले 2टा उदाहरण मात्रै कहिले प्रस्तुत गरेँ भने त्यो गुड इनफ हुन्छ। मैले कुनै प्रगति गरेँ, यहाँ आएर साथीहरूले ओहो मेरो प्रगतिलाई आफ्नै प्रगति सम्झेर अङ्कमाल गर्नुहुन्छ, ल है म खुसी छु, एकदम गौरवान्वित छु भनेर भन्नुहुन्छ। अमेरिकी समाजले चाहिँ के भन्छ भन्दाखेरि ओहो गुड फर यु भन्छ, तेरो लागि राम्रो भयो, हाम्रो लागि होइन भन्छ। र कुनै गल्ती गरेँ भनेदेखि नेपालीले इट्स ओके, ठिक छ, ल भइहाल्यो नि, एकपल्ट गल्ती भयो, केही छैन। अमेरिकी समाजले चाहिँ के भन्छ भनेदेखि इट्स योर मिस्टेक भन्छ, यो तेरो गल्ती हो, यो इट्स नट माई मिस्टेक भन्छ। भन्न खोजेको उनीहरू अलिकति ज्यादा अन्तर्मुखी र हामी अलिकति ज्यादा व्यावहारिक छौँ। तर फरक कति छ भनेदेखि उनीहरूमा आत्मसम्मान ज्यादा छ, आत्मगौरव ज्यादा छ, उनीहरूमा राष्ट्रप्रतिको समर्पण भाव ज्यादा छ। जस्तै करकै कुरा गर्नुपर्दाखेरि हामी छल्न पाए हुन्थ्यो भन्छौँ, उनीहरू तिर्न पाए हुन्थ्यो भन्छन्। त्यसकारण उनीहरू देश रह्यो हामी रहन्छौँ, देश रहेन भने हामी रहँदैनौँ भन्ने भावनाले ओतप्रोत छन्। हामीहरू देश होइन पहिला म बन्नुपर्छ भनेर व्यक्तिगत रूपमा आफूलाई बनाउने कुरामा हामी ज्यादा क्रियाशील छौँ। त्यसकारण फरक यति मात्रै हो, उनीहरू देश बनाउन खोज्छन्, उनीहरू म अमेरिकी नागरिक भनेर गौरव गर्छन्, म चाहिँ यो ठाउँको चाहिँ म यस्तो सम्पन्न, म यस्तो व्यक्ति भनेर आफूलाई ज्यादा आफ्नो गुणगान बढी गाउँछन्, त्यति फरक छ। अब हाम्रोमा अथाह प्राकृतिक स्रोत साधन छ। नेपाल विकास हुनको लागि नअपुगो कुराहरू केही पनि छैन। अमेरिका विश्वकै शक्तिशाली देश, विश्वमै विकसित देश, समृद्ध देश, अनि हामी चाहिँ विश्वकै गरिब देश, अविकसित देश। त्यो अमेरिका चाहिँ त्यहाँको जनता राम्रो भएर बन्यो, नेता राम्रो भएर बन्यो। हाम्रो नेपाल चाहिँ नेपालका जनताहरू नराम्रो, खराब भएर बन्यो, खराब आचरणले बन्यो, अथवा नेताहरूको खराब पक्ष अथवा खराब आचरणले बन्यो। अमेरिका त्यतिको विकसित हुनु, नेपाल यतिको अविकसित हुनु, के कुराले चाहिँ त्यो कुराहरू भयो होला, के कारणले चाहिँ अमेरिका विकसित त्यस्तो भयो, नेपाल अविकसित देशको सूचीमा पर्यो? वी क्यान मेक अ डिफरेन्स। हामी परिवर्तन ल्याउन सक्छौँ। परिवर्तन ल्याउनको लागि हामीले के काम गऱ्यौँ त? जस्तै मैले एउटा सोच बनाएर बागमती सफाई अभियानका एउटा टिम बनायौँ। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सफाई अभियान अगाडि बढेको छ। यो गाई बाछा संरक्षण अभियानको एउटा यो राष्ट्रिय स्वरूप यसले ग्रहण गर्दैछ। परिवर्तन त ल्याउन सकिँदो रहेछ नि। सोच चाहिन्छ, एउटा शैली चाहिन्छ। त्यसकारण हामीहरूमा त्यो किसिमको सोच र शैली भएन र यो विकासको लागि एकजना व्यक्ति नै गुड इनफ हुन्छ। एकजना व्यक्तिले कुनै कुरामा समर्पित भएर लाग्यो भनेदेखि त्यसले निकै ठुलो परिवर्तन ल्याउन सक्छ। हामीमा त्यो शैली भएन र हामी बारम्बार नेतालाई गाली गर्ने गर्छौँ। नेताहरूले जीवनमा धेरै भोटा फटाउनु भएको छ, धेरै समर्पण गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ। यही धरातलबाट हामीले नेता बनाएर पठाउँछौँ र नेता बनाएको भोलिपल्ट गएर हामीले भन्छौँ मेरो छोरालाई जागिर लगाइदिनु पर्यो, यसलाई यसो गर्नु पर्यो। डिमान्ड गर्ने हामी नै हो। उसले कति ठाउँमा गरोस्, ऊ त सबैको नेता हो। अनि भोलिपल्टदेखि अनि पर्सिपल्टदेखि हामी गाली गर्दै हिँड्छौँ। हामीले सामाजिक रूपमा लाग्नको लागि प्रेरित नेतालाई कहिले पनि गरेनौँ। र तपाईँले केही समय अगाडि देख्नुभयो होला, सत्ताबाट च्युत हुँदाखेरि, बहिर्गमन हुँदै गर्दाखेरि केपी शर्मा ओलीको जुन एउटा र्याली भयो त्यो नौटङ्की थियो कि थिएन। त्यस्ता किसिमका कुरामा हामी त त्यति सचेत भएनौँ हामी, र हामीले बाटो बिरायौँ। ती नेतालाई बनाएका हामीले नै हौँ र उनीहरूलाई गाली गर्नुभन्दा पहिला आफूले आफूलाई एकपल्ट धिक्कारौँ न। जसले
जुन हामीले बनाएका नेताले बाटो बिगारे भनेदेखि उनीहरूकै पछि लाग्ने प्रवृत्ति त्यागौँ न र समाजका लागि गाउँ आफ्नो टोलका लागि र देशका लागि केही समर्पण भाव प्रस्तुत गरौँ न। देश बन्छ। अमेरिका बन्नको लागि त्यति धेरै मेहनत गर्नु पर्दैन, हाम्रो सोच र शैलीमा परिवर्तन आउनुपर्छ, त्यति मात्रै हो। हामी आफ्नै कारणले दुःख पाइरहेका छौँ भन्न खोज्नु भएको? आफ्नै कारणले भन्दा नि हाम्रो शैली भएन, हामीले शैली परिवर्तन गर्नु पर्यो। एकजना अमेरिकीमा हुने त्यो भनौँ न विदेशीमा हुने त्यो राष्ट्रियताको भाव नेपालीमा किन हुँदैन? हामीमा पनि राष्ट्रियता छैन। जस्तै सामाजिक सञ्जालतिर देखिन्छ म राष्ट्रप्रेमी हो, म देशलाई माया गर्छु, म नेपाललाई माया गर्छु, नेपाल बनाउनु पर्छ भन्ने कुरा त अधिकांश युवा जमातहरूले भनिरहेका छन्, लेखिरहेका छन् होइन। के तिनीहरूमा पनि राष्ट्रिय ओतप्रोत छैन, राष्ट्रिय भावना छैन तिनीहरूमा? भावना व्यक्त गर्ने कुरा होइन, कर्म गर्ने कुरा हो। र म राष्ट्रियताको म सम्मान गर्छु, मेरो देश बाँच्नुपर्छ भनेर भनेको छ, त्यो पानीको बोतल खाएर त्यहीँ फालिदिएको छ। त्यो राष्ट्रपतिको समर्पण भएर त्यो अरूले खाएको पानीको बोतल टिपेर लिएर गएर डस्टबिनमा हाल्न सक्ने जनशक्ति हामीसँग छैन। त्यो राष्ट्रियता भनेको देखाउने कुरा होइन, गर्ने कुरा हो। हामी कर्ममा चुकेका छौँ र यो ओट लिप भन्छ नि, यो ओठले धेरै कुरा बोल्छ, हातले धेरै कुरा गर्दैन, त्यसमा फरक छ। हामी अमेरिकनहरू कर्मशील भए, हामी कर्मशील भएनौँ, त्यो कुरा अ काइन्ड अफ एक किसिमले भन्नुपर्दा विदेशीहरू खास गरी अमेरिका युरोप किन समृद्ध छ भन्दाखेरि उनीहरू कर्ममा विश्वास गर्छन्, काममा विश्वास गर्छन्। हामी काममा होइन कुरामा विश्वास गर्छौँ। अब हामी कार्यक्रमको लगभग अन्तिमतिरै आइसकेका छौँ। अब हाम्रो कार्यक्रमहरू कुनै राजनीतिकले हेर्नु होला अथवा सरकारी अधिकारीले हेर्नु होला अथवा सत्ताको नेतृत्व गरिरहनुभएका मन्त्रीहरू भनौँ न, उहाँहरूले पनि हेर्नु होला। केही भन्न चाहनुहुन्छ उहाँहरूलाई? इमानका साथ लागि परौँ, परिवर्तन सम्भव छ, परिवर्तन गर्न सक्छौँ, तर ठुला ठुला कुरा होइन, थोरै काम गरौँ, परिवर्तन पक्कै हुन्छ। हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ अनि धन्यवादको पात्र पनि हुनुहुन्छ, जसले गर्दा असहाय सडकमा छोडिएका असहाय गाई बाछाले नयाँ जीवन पाएका छन्। उनीहरूले पनि यस धरतीमा बाँच्ने मौका पाएका छन्। हामी फेरि आगामी दिनमा यहाँहरूसँग कुराकानी गर्ने नै छौँ। अहिले हामी यहाँबाट बिदा हुन चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कुराकानी यति नै। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हामी यहाँहरूको कमेन्ट सल्लाह सुझाव अनुसार नै अगाडि बढ्नेछौँ र आगामी दिनमा कुन विषयमा अथवा कस्ता कार्यक्रमहरूले हामीहरूले बनाइदियोस् भन्ने चाहना छ त्यो पनि लेखिदिनु होला। र म फेरि अनुरोध गरेँ यहाँहरूलाई कृपया हाम्रो स्वदेश नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। यहाँहरूको माया र साथ सधैँ पाइरहौँ भन्ने हामी अपेक्षा राख्छौँ। अहिलेलाई धन्यवाद। नमस्ते।